आज यो भिडियो कन्फरेन्स हेर्नु हुँदैछ, प्रेस कन्फरेन्स हेर्नु हुँदैछ, सबैजनालाई हार्दिक अभिवादन हामी सबैजना टक्राउन चाहन्छौँ। मेरो देब्रेपट्टि बिना राई जो अधिवक्ता हुनुहुन्छ, तपाईँहरूले चिनिसक्नु भएको छ, र मेरो दाहिनीपट्टि सब्यसाची च्याटर्जी जो चाहिँ कोलकाताको मेरो साथी, ऊ पनि अधिवक्ता हुनुहुन्छ, जो चाहिँ कोलकाता हाइकोर्टमा प्र्याक्टिस गर्दैछ। र हामीले मिलेर धेरैवटा केस गऱ्यौँ र सब्यसाची च्याटर्जीको सन्दर्भमा कुरा गर्नुपर्दा पहिला हामीले पार्लियामेन्ट्री सेक्रेटरीको लगायत त्यहाँदेखिको एन्टी डिफेक्सनको त्यहाँदेखिको लगायत विभिन्न जनहित याचिकाहरू हामीले सिक्किम उच्च न्यायालयमा हामीले दायर गरेर हामीले धेरै लडाइँ पनि लडिसकेका छौँ। यही सन्दर्भमा तपाईँहरूलाई पहिल्यैदेखिको म यो भन्नु चाहन्छु कि आज लगभग 10 दिन 12 दिन पश्चात तपाईँहरूको अगाडि आइरहेको छु र 10 दिन 15 दिनको अन्तरालमा किन यसरी आइरहेको छु र मलाई धेरैजना मानिसहरूले सिक्किमको जनसमुदायहरूले मलाई धेरैवटा प्रश्न गरे कि 5 तारिक अगस्त 2020 को दिनको जुन चाहिँ हामीले एउटा मियाद दिएको थियौँ, मियाद चाहिँ मानिलिनुहोस् गैर कानुनी नियुक्ति 1600 को विषय लिएर, अर्थात् तपाईँको ओएफओजेलाई 100 दिनभित्रमा स्थायी गरिन्छ भन्ने खालके कुरोहरू र सरकारले आफ्नो बाचाहरूलाई नराखेको कुरोहरू इत्यादि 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 विषय लिएर चाहिँ हामीले एउटा धरना प्रदर्शन गर्ने हामीले निधो गरेको थियौँ। यो धरना प्रदर्शन अलिकति विलम्ब भयो किनकि कारणले माने सिक्किम हाम्रो हातमा धेरैवटा केस गर्नुपर्ने भयो हामीले, त्यसले गर्दाखेरि अलिकति विलम्ब भएर अर्को हप्तातिर गर्ने निधो गरेका छौँ। त्यो कुराको फेरि एउटा प्रेस कन्फरेन्स राखेर तपाईँहरू सबैजनालाई सिक्किमको जनसमुदायलाई यो विषयमा हामी अवगत गराउँछौँ। तर आज मुख्यतः हामीले तपाईँहरूलाई किन बोलाएको छौँ र सिक्किमे जनसमुदायलाई हामीले के विषय लिएर चाहिँ अवगत गर्ने भन्दाखेरि चाहिँ हालैमा फेक फेसबुक पोस्ट विषय लिएर चाहिँ जति पनि अरेस्टहरू भएको छ त्यो विषय लिएर चाहिँ तपाईँहरूको माझमा हामी आएको छौँ। यो विषय त हुनु त अब तपाईँको इन्भेस्टिगेसनको अझै पनि उयसमै छ, बिचमा छ र यो विषय लिएर हामी के भन्नु चाहन्छौँ, पहिल्यैदेखिको हामी के भन्नु चाहन्छौँ भन्दाखेरि चाहिँ हामी यो फेक फेसबुक पोस्ट र यो फेक फेसबुक पोस्टमा चाहिँ नाना किसिमको राम्रो नराम्रो के जाति नराम्रो कुरोहरू अब तपाईँको पोस्ट गर्छ, त्यसको हामी पक्षधर कहिले पनि छौँ न। हामी जतिजनाले पनि फेक फेसबुक पोस्ट गरेर नाना किसिमको अरूलाई आक्षेप लाउने, अरूलाई नाना किसिमको अथवा पारिवारिक रूपमा अब तपाईँको गाली गर्ने कुरोहरू गरिरहेको छ, यो तुरन्तै बन्द हुनुपर्छ भन्ने हामी यो भन्न चाहन्छौँ। र हामीले के देख्दैछौँ भन्दाखेरि यो फेक फेसबुक पोस्ट दुईपट्टिबाट बराबर रूपले चाहिँ अब तपाईँको एकाअर्काको प्रतिद्वन्द्वीहरूलाई चाहिँ गाली गर्ने क्रम भइरहेको छ, हामीले यो देखिरहेको छौँ। र हामी सबैजनालाई अवगत भएकै हो कि यो फेक फेसबुक पोस्ट विषय लिएर मानिलिनुहोस् सिमरन गुरुङले सरकारलाई निकै चक्राएको हामीले देख्यौँ र यो जुन चाहिँ अब त्यहाँदेखिको लगायत अर्को फेक फेसबुक पोस्ट त मलाई त्यो थाहा पनि छैन। र यो विषय लिएर अहिलेसँगमा सिमरन गुरुङ विषय त्यो फेक फेसबुकको पोस्टमा चाहिँ अब तपाईँको 4 जना गिरफ्तारी भएको छ र अर्को चाहिँ को अरे, अर्को चाहिँ देविका छेत्री कि त्यसमा चाहिँ 1 जना पक्राउ गरेको छ। बडा अचम्म लाग्दो कुरो हो, यो एउटा सामान्य एफआइआर भएर यो दुईटै पोस्ट सामान्य एफआइआर भएर 2 तारिक नोभेम्बरको दिन पहिलो चरणमा 2 जना व्यक्तिलाई पक्राउ गर्यो, त्यहाँदेखिको लगायत त्यहाँदेखिको फेरि 3 जनालाई पक्राउ गरेर सिक्किम पुलिसले अब तपाईँको आफ्नो जाँच अगाडि बढायो। र कोले जाँच गर्दै थियो भन्दाखेरि एउटा चाहिँ सदर पुलिसले, अर्को चाहिँ सिआइडी पुलिस स्टेसनबाट यो जाँच हुँदै गरेको छ। र आयोगको नाम लिनुपर्दा किशोर छेत्री जो चाहिँ एसआई हुनुहुन्छ उहाँले जाँच गर्नुहुँदैछ, अर्को चाहिँ अभिषेक दाहाल सिआइडीबाट जाँच गर्नुहुँदै थियो। र हामी पहिलादेखिको यो के भन्नु चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ पुलिसले एफआइआर आएपछि आफ्नो कानुनी प्रकारले आफ्नो क्रम गर्नुपर्छ, कानुनी प्रकारले अगाडि बढ्नुपर्छ। तर
यो चाहिँ विशेष गरी चाहिँ अब तपाईँको सत्तालाई गाली गर्दै गरेको कुरोहरू लिँदाखेरि चाहिँ पुलिसको अति ज्यादा सक्रियता देखेर हामी अचम्भित छौँ। जस्तो मानिलिनुहोस्, सिमरन गुरुङको सन्दर्भमा 123rd एफआइआर हो यो सदर थानामा दायर भएको 123 एफआइआर नम्बर 123 अफ 2020 यो सदर थानाको। अर्को कुरा गर्नुपर्दा सिआइडी पुलिसको तपाईँको एफआइआर नम्बर 12 अफ 2020 यो सिआइडिपिएसको। र अब मानिलिनुहोस् हजारौँ एफआइआर भइसकेको छ सिक्किमको थानाभरिमा, तर जस्तो प्रकारले चाहिँ जहिले पनि अपोजिसनको कोही कार्यकर्तालाई पक्राउ गरेर कारागारभित्र हाल्दा अर्थात् हाजिरभित्र हाल्दाखेरि चाहिँ सिक्किम पुलिसले सक्रियता गरेर प्रेस कन्फरेन्स गर्दाखेरि चाहिँ हामी बडा अचम्भित हामी भएको छौँ। हामीले यो भनेको होइन कि कारबाही हुनु हुँदैन भन्ने खालको कुरा गरेको होइन, तर कानुनले पनि त्यति मात्रै कारबाही गर्नुपर्छ जति चाहिँ कानुनले इजाजत दिएको छ। एफआइआर नम्बर 123 श्री छितेन टासी भुटियाले गर्नुभएको, उहाँसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। उहाँले आफ्नो जुन चाहिँ एफआइआर गर्नुभएको छ उहाँको अधिकार छ। उहाँले जहिले पनि हामीलाई अब है माने एउटा शिर भएर हामीलाई मार्गदर्शन गर्नुभएको छ छितेन टासी भुटियाले। तर हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ पुलिसले जति आफ्नो अधिकार छ त्योमा मात्रै गर्नु पर्यो। र अर्कोतिर चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ विपक्षलाई गाली गर्ने क्रममा फेक फेसबुक पोस्टहरूमा चाहिँ पुलिसको सक्रियता त्यति देखिँदैन, हामी यो भन्नु चाहन्छौँ। र अब हामी तीनजनाले जो चाहिँ अब तपाईँको चारजनालाई चाहिँ प्रतिनिधित्व गऱ्यौँ, चारजनालाई र चारजना माने नाम नलिउँ किन भन्दाखेरि है कतिवटा त्यो केसको कुरोहरू हो होइन, नाम लिनु चाहदिनँ। र चारजनालाई चाहिँ हामीले प्रतिनिधित्व गरेर चारैजनाको बेल भइसकेको छ। अब अझै दुईजनाको बेल भइसकेको छ भन्दाखेरि उहाँको परिवारहरू अब तपाईँको त्यो रिलिज अर्डर लिएर अब थानापट्टि गएको छ। हामी यो भन्नु चाहन्छौँ। जम्मा अहिलेसँग 5 जनाको अरेस्ट, 5 जनाको बेल भइसकेको छ। होइन, तपाईँको एकजनाको तपाईँको लास्ट ट्युजडे, होइन एकजना फर्स्टको लास्ट ट्युजडे, त्यो पछाडि वेनेसडे अझै ट्युजडेमा 2 जनाको भयो, वेनेसडे 1 जना र आज 2 जनाको भएको छ। र विदिन अ विक अझै 2 जना छ। अब उहाँहरूको पनि बेल भइसकेको छ। र म यो सन्दर्भमा यो भन्नु चाहन्छु कि कसैलाई अब दोष लागेको छ भन्दाखेरि चाहिँ हाम्रो अब कानुनमा छ अ पर्सन इज इनोसेन्ट अन्टिल एन्ड अनलेस हि इज हेल्ड गिल्टी बाई द कोर्ट भनेर भन्छ है। अब यहाँनिर हामीले धेरैजना देख्यौँ, अब पुलिसले आफ्नो चार्जसिटमा है आफ्नो माने चार्जसिट सब्मिट गरेर अथवा के कस्तो प्रकारले उहाँहरूलाई दोष लगाउँछ के गर्छ त्यो अब बातको कुरो हो। तर कानुनले के भन्दछ भन्दाखेरि चाहिँ जबसँग कोर्टले डिक्लेयर गर्दैन कोही चाहिँ गिल्टी हो भनेर तबसँग उहाँ चाहिँ बेगुना हो भन्ने कुरा गर्छ। हाम्रो समाजमा अब यो कुराहरू चाहिँ हामी स्पष्ट रूपले राख्न चाहन्छौँ। हजुर सिमरन गुरुङको रिलेटेड। No, all 5 has been given bail as of now. 2 is yet to be released because the family members are heading towards the Sadar Thana to get them released. Right? Total 7. No, there are total 5. 5 has been arrested. You are representing 5? No, 4 out of 5. 4 out of 5. Right? All 5 have been bailed out. हजुर र no, one was sent to JC and he is already in bail. He has been enlarged on bail. र अर्को चाहिँ तपाईँको 4 जना चाहिँ अब पीसीमै थियो अहिलेसँग, कतिजना क्वारेन्टिनमा थियो बिकज दे वर कोभिड पोजिटिभ। र आज अब जस्तो मानिलिनुहोस् 2 जना आयोसँग अब हामी राम्रैसँगको परिचित छौँ। किशोर जो चाहिँ अब तपाईँको छेत्री हुनुहुन्छ है, उहाँ अब एउटा भाइ जस्तो व्यक्ति हुनुहुन्छ। अर्को अभिषेक दाहाल, उहाँ पनि भाइ जस्तै हुनुहुन्छ। पुलिसले आफ्नो काम गर्नुपर्छ, पुलिसलाई आफ्नो काम गर्नु दिनुपर्छ, तपाईँहरूको माध्यमबाट हामी यो भन्न चाहन्छौँ। तर कहिले पनि पुलिसले पोलिटिकल एजेन्ट जस्तो भएर काम गर्नु हुँदैन, हामी यो पनि भन्न चाहन्छौँ। पुलिस सशक्त हुनुपर्छ,
तर यो मामिलामा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ पुलिसले कतिपल्ट कानुनले निर्धारित गरेको कानुनहरू चाहिँ पालन गरेन भनेर हामीले त्यस्तो देख्यौँ। अधिवक्ताको हैसियतमा हामीले त्यस्तो देख्यौँ र यही सन्दर्भमा हामीले सिक्किम उच्च न्यायालयमा याचिका पनि दायर गरेका छौँ। यो विषयमा अझै म फर्दर टिप्पणी के गर्न चाहदिनँ किनकि यो म्याटर सब जुडिस छ। हामीले र तपाईँहरूको माध्यमबाट हामी यो भन्न चाहन्छौँ कि सिक्किम पुलिसको राजनीतिकरण हुँदैन भनेर भन्न चाहन्छु। अब मानिलिनुहोस् सिमरन गुरुङको पोस्टमा श्री छितेन टाँसी भुटियाले एफआइआर गर्नुभयो। एकजनाले पोस्ट गरेको हो नि त। तर हामीले इन्भेस्टिगेसन गर्ने टिमबाट चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यसको एउटा सहारा दिएर चाहिँ यसलाई पनि टिप्ने उसलाई पनि टिप्ने त्यसो पनि टिप्ने योसो पनि टिप्ने र हामीले के देख्यौँ भन्दाखेरि चाहिँ अरेस्ट भन्ने चाहिँ सिक्किममा धेरै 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 सस्तो र सजिलो भएको हामीले पायौँ। हरेक व्यक्तिको आफ्नो लिबर्टी भनेर भन्छ। जसले पोस्ट गर्यो उसको आइपी एड्रेस गरेर उसलाई कारवाही गर। तर यसको उयसमा चाहिँ हामीले के देख्यौँ भन्दा यसलाई पनि दाब्ने त्यसलाई पनि गर्ने फल्नालाई पनि गर्ने र म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु कि यस्तो भइ नै रहन्छ। जहिले पनि सत्ताले पुलिसको जुन चाहिँ अब पावर दिएको छ कानुनले सिआरपिसीमा पुलिसलाई इम्पावर गरेको छ पुलिसलाई दुरुपयोग नै जहिले पनि सत्ताले गरिरहेको हामीले देखिरहेको छौँ। तर अहिले चाहिँ अझै बडो मात्रामा भएको हामी देख्दैछौँ। लोकतन्त्रमा जहिले पनि अपोजिसन भनेको के हो भन्दा फेरि क्रिटिसाइज गर्नुपर्छ। अपोजिसनले गभर्मेन्टलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। तर अपोजिसनलाई चाहिँ अब फेरि तपाईँको पुलिसको डर देखाएर के गरेर अरेस्ट पो गर्छु त्यसो पो गर्छु भनेर गर्नु भनेको चाहिँ त्यो चाहिँ लोकतन्त्रको हत्या हो। म यो भन्न चाहन्छु। र धेरैजना जति पनि विपक्षका साथीहरू छन् म यो पनि भन्नु चाहन्छु कि यदि अरेस्ट हुन्छ जेल जानुपर्छ ढिस्का हुन्छ मलाई अप्ठ्यारो पर्छ भन्ने डर लाग्छ भने चाहिँ अपोजिसनहरूले पनि राजनीति नगरे पनि हुन्छ तपाईँहरूले। म यो पनि भन्न चाहन्छु। जहिले पनि अब तपाईँको यो ओप्रेस गरिरहेको हामी देख्दछौँ र हामी यो भन्नु चाहन्छौँ कि जसले पोस्ट गरेको छ केवल उसलाई चाहिँ छानबिन राम्रोसँगले गरेर उसको उयसमा गर। तर यो केसलाई उम्ल्याउँदै गरेर उसलाई पनि डर देखाउने त्यसलाई पनि डर देखाउने यसो पनि डर देखाउने र विपक्षहरू पनि डराएछ। यस्तो तपाईँको फल्स एलिगेसन फल्स केसेसहरू लगाएर चाहिँ विपक्ष पनि डराएछ भने चाहिँ राजनीति नगरे पनि हुन्छ अथवा माने पोलिटिकली एक्टिभ नभए पनि हुन्छ। तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। तपाईँहरूको माध्यमबाट म अझै यही सन्दर्भमा यो भन्नु चाहन्छु कि नबिगार्ने नडराउने लोकतन्त्रले हामीलाई खुल्ला प्रकारले अभिव्यक्तिको आजादी दिएको छ। गभर्मेन्टलाई तपाईँहरूले आफ्नै आइडीमा खुल्ला रूपले क्रिटिसाइज गर्नुहोस्। गभर्मेन्टले के काम गरेको छ छैन त्यो खुल्ला रूपले तपाईँहरूले क्रिटिसाइज गर्दा हुन्छ यो म भन्नु चाहन्छु। जस्तो प्रकारले हामीले आवाज उठाइरहेको छौँ एसकेएम सरकार आउनुभन्दा अगाडि यो बाचा त्यो बाचा इत्यादि इत्यादि हामीले एउटा लोकतन्त्रमा अभिव्यक्ति र हामीले एउटा आफ्नो मौलिक अधिकारको उपयोग गर्दै सरकारलाई हामीले यहाँनिर काम भएको छैन त्यहाँनिर काम भएको छैन भन्ने हामीले उम्ल्याउने मात्रै गर्दैछौँ। हामीलाई कुनै राजनीतिक दलसँग हामीलाई लिनु पनि छैन हामीलाई कुनै दिनु पनि छैन र जनता पनि निडर भएर र विशेष गरी सामाजिक कार्यकर्ताहरू निडर भएर अगाडि आउने अपिल गर्दछौँ। र मैले पहिला भनि नै हालेँ जुन चाहिँ हाम्रो कार्यक्रम स्थगित भइरहेको थियो विलम्ब भइरहेको थियो जुन चाहिँ अब मानिलिनुहोस् ओएफओजेको कुरा गरौँ गैर कानुनी नियुक्तिको कुरा गऱ्यौँ गैर कानुनी 1600 को गैर कानुनी नियुक्तिको विषय लिएर म यो भन्न चाहन्छु कि हामी धरना प्रदर्शन पछाडि हामी उच्च न्यायालयमा पनि हामीले याचिका दायर गर्छौँ गैर कानुनी नियुक्ति अथवा अन्य कुराहरू लिएर। र जनतालाई यही म भन्नु चाहन्छु कि निडर भएर अगाडि बढौँ र पुलिसले चाहिँ जुन चाहिँ पनि अब ल अफ द ल्यान्ड भनेर भन्छ रुल अफ ल त्यसलाई चाहिँ अपहोल्ड गरेर आफ्नो बुझेको कानुन नचलाइकन चाहिँ जाँच गरून् है। र जतिजना पनि अब तपाईँको डाइरेक्टली जसले इन्भेस्टिगेट गर्नु हुँदैछ
पोलिटिकली मोटिभेटेड नभइकन अगाडि काम गर्नुहोस्। तपाईँहरू त्यो प्रकारले काम गरेछ भने नि हाम्रो पनि तपाईँहरूलाई खुल्ला सहयोग छ। त्यति भन्दै म मेरो यहाँ कुरा राख्न चाहन्छु र मेरो साथी What is in the orders? What is a conditional bail? द्याट इज अ कन्डिसनल बेल अभियसली। Before you go to another chapter, I just wanted to understand. Basically, what we understand is that the persons who have been arrested in this particular Simran Gurung and Bhumika Chetty case were either STF supporters or either STF sympathizers. Yes, yes. So how come you are representing them instead of their party? No, we have got nothing to do with the political party. Yeah, I understand that. We are a professional. We are an advocate. Yeah, Anybody, a murderer can approach before approach us. That's your object. They approached you or you volunteered for? No. They rather the family members approached Their us. family member approached us. So why? They are just behind you. They don't want to. तपाईँले भनेको कुराले बाँधेर आफ्नो just wanted to link what you say that opposition parties should give up active politics if they are scared of being Yes. Are you do you in some way dragging STF into it because No. It's they did not what to say. No. I'm not saying this. Right? Look, the arrest which is being made by the police, they are mostly against the sympathizers or the active members of the other. STF. In the same manner, there are very filthy and very the post of the lowest grade which has been made against the opposition. Right? Regarding that, police are not acting as strong as they are acting against. Right? And because of these things, we want opposition to be strong. That is our because है अब लोकतन्त्रमा अपोजिसनको पनि एउटा मुख्य भूमिका त हुन्छ नि त हैन। यदि अपोजिसन चाहिँ अब चुप्प लागेर बसेछ भने चाहिँ लोकतन्त्रको हत्या हुन्छ हाम्रो भन्ने त्यही अचम्म लाग्यो कि तपाईँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ यदि उहाँहरूको बाकायदा एसटिएफको कार्डर हो भने त पार्टीको एउटा ठुलो पार्टीको एउटा के मेकानिजम त हो। पक्का हो है। एसडिएफ पार्टी पनि यो मामिलामा खुला रूपले बोल्नुपर्छ के हो उहाँहरूको स्ट्यान्ड के छ भन्ने कुराहरू। र तपाईँको प्रश्नको उत्तर दिँदै यहाँनिर है मेरो साथी र मेरो दुईजना साथीहरू बिना र सबै साथी हुन्छ दुई शब्द राख्ने है। वी आर अल्सो मेकिङ अफ बङ्गाल सिक्किम्स फोरम र सबै साथी च्याटर्जी SABYASACHI BYASACHI सबै साथी च्याटर्जी। May. Well, I have come from Kolkata to Sikkim upon a request made by my friend And the family members. Naveen Kiran Pradhan, who is the advocate representing the family members of the accused persons who were arrested illegally by Sikkim police. And I'm holding this press conference because of the reason before we held a press conference, it was the SP who held a press conference and publicly maligned our client who were arrested at that point of the time for the purpose of investigation, and by doing that act the SP himself has tried to sensitize this matter and made this matter political in nature. I have a question. I asked it in the court also while arguing this case, and through you also I am raising this question for the people to think about. Does the SP has a duty to meet the press people in order to apprise them regarding investigation of an ongoing case? According to me and according to the law of India, this amounts to a media trial by the police itself. So we will take up these points at the appropriate time. That's the reason I'm meeting the press today. We held in this matter that arrest was made illegally by the police because there is a judgment of the Supreme Court, Arnesh Kumar versus State of Bihar, which was pronounced in 2014, where a set of directions were made by the Supreme Court that what has to be done by the police
or investigating officer at the time of taking a person in custody in a case where the punishments are below 7 years and up to 7 years. All of you know that since 2012-13, a number of cases regarding the social media post has increased in this country. And many of them, in many of the cases, the police took harassing and coercive steps against the people, particularly who engage themselves in the criticism of the government, whomever be maybe in the power. In Maharashtra we have seen, in Bengal we have seen, in other places we have seen. Now we are getting the information from the Sikkim also. These are happening. These are mostly used against the political opposition in order to stop them to criticize the government, or in order to stop the criticism itself, which is a basic elements of democracy. Supreme Court, while deciding the Shreya Singh's case, where 66A, Section 66A of the Information Technology Act was declared as unconstitutional ultra vires, has elaborately discussed that what is the scope of freedom of speech and expression, and Supreme Court in repeated judgment has held that freedom of speech and expression is the fundamental right of every citizen. So I have a right, you have a right, and everybody has a right to criticize the government. Everybody has a right to make fair criticism of anything. So you cannot take that anything and everything amounts to crime. When it is a crime, when some crime is done by using social media, it may be theft, it may be asking for money, it may be for extortion, it may be for anything else, it may be used for blackmailing. Those things amounts to crime. But mere apprehension of the police that a post will cause so many problems in the society, that cannot be held as a crime. Therefore, we argued this matter before the Honorable High Court also. Honorable High Court has admitted our petition, and this is fixed in March for the final hearing, where we are for exchange of affidavits, and then the dates will be fixed. They will make their submission on that, what they have to say in this regard. Particularly, we met the SP party, we met the other police officers party there, so they have to answer whether the formalities in Arnesh Kumar as directed by the Supreme Court has been followed or not. If not, then why the court will not take any action against them. We prayed before the court for initiation of appropriate action against those officials. The most important thing which I want to make today is, according to, as my friend was telling while stating it, that suppression of the opposition voice. If this voice is suppressed, democracy is gone, democracy is dead. You know, criticism is the first and foremost important thing of democracy. This keeps the democracy alive. So what we have decided, we will also form one exchange, one unity of the advocates, human rights activists and advocates of West Bengal and other states who are also fighting to protect citizens' rights. Maybe today one party is in power, tomorrow that party may go and some other party will come, and maybe another party will come, and then they will also use these things as a tool of operation. This cannot be used. The law cannot be misused. Law, the purpose of law is to utilize it properly. Yes, we request the police to investigate these matters, because we know that during the time of pandemic, this fake news itself became a very big problem throughout the country. You know what has happened in Delhi, what has happened in other places regarding the fake news. But for that, there is a provision under this act, Disaster Management Act, for spreading of rumors. You can't. So you have to first decide that what are you going to do. Now police is coming to a place and saying that this FIR has been registered, and you are chatting with this person, somebody else was chatting with someone else, and they are being arrested, and making a big case of criminal conspiracy and treating these people like as if they have committed any act of terrorism. So these things should not be tolerated. We made some applications before the State Human Rights Commissions also, and we are also inviting you people also to sensitize these
police officials, because sometimes they are also not educated of the Supreme Court orders, and Supreme Court wants all of us, even the press, media and everybody, to sensitize the police regarding the rights of the accused persons, rights of the people who are arrested. You know, D.K. Basu principle came, you know, Arnesh Kumar principle came, and these way these laws are being developed. That is all I have to tell, and I request We are opening a forum. Yeah. we will open a forum for the exchange of this human rights activism in other states and people of Sikkim, because this thing should be taken up for the people of Sikkim and citizens' right. Basically, it will comprise of an advocate. That forum will try that no voice is suppressed by the establishment. That is our main concern, and that will comprise of mostly comprising of advocates that is from Bengal and Sikkim, because we are two neighboring countries, and हामीले यो काम पनि गर्नु थालिसकेका छौँ है। हामी यही भन्नु चाहन्छौँ कि तपाईको कानुनले आफ्नो काम गर्नुपर्छ, तर कानुन लगाउनेहरू चाहिँ राजनीतिक चोली चाहिँ ओड्नु हुँदैन भन्ने हाम्रो चाहिँ यति मात्र भन्नु बिना पनि। हामी यहाँनिर एउटा अभिवक्ता है, एडभोकेटको रूपमा छौँ है। यो चाहिँ अब हामी कतिवटा केसेसहरू गर्छौँ, तर हरेक कुरा यो प्रेसमा ल्याउने कुरा पनि होइन। इट्स नेक्स्ट टु इम्पोसिबल, यो पोसिबल पनि छैन है। यो केस चाहिँ किन चाहिँ अब एउटा अभिवक्ता भएर चाहिँ यहाँनिर कन्फरेन्स गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इफ आई एम नट रङ, हाम्रो सिआइटीको तर्फबाट एउटा प्रेस कन्फरेन्स गरेको थियो कि सिमरन गुरुङले यसो यसो, अनि दे कन्फेस्ड भनेर पनि भन्नुभएको थियो है। अनि जब हामीले भेरिफाई गर्दाखेरि चाहिँ फेरि पनि पिआई उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले एउटा सिङ्गल जति पनि कस्टडीमा भएकोहरू छ उहाँहरूले चाहिँ एउटा सिङ्गल वर्ड पनि बोलेको छैन भनेर भन्नुभयो, कोर्टमा भन्नुभयो त्यो चाहिँ। अनि अगाडि प्रेस कन्फरेन्समा कन्फेस्ड भन्नुभयो। त्यो कुराहरू चाहिँ अब अलिकति उहाँहरूले आफै नै यसरी प्रेस कन्फरेन्स गरेर यसलाई अघि जति रेजिस्टर्ड 123 जति पनि रेजिस्टर्ड केसेसहरू छ, तर यसलाई चाहिँ उहाँहरूले साह्रै पब्लिकमा ल्याइदिएको हुँदाखेरि चाहिँ, अनि हाम्रो साइडबाट पनि नट लाइक अदर केसेस है, हामीले जतिवटा केसेस गर्छौँ यो त हामीले गर्दैनौँ पनि प्रायः, तर यो केसमा चाहिँ हामीलाई चाहिँ एउटा के भन्ने पब्लिकलाई पनि जानकारी दिनु थियो है। यो केस चाहिँ यहाँ भइरहेको छ, अनि उहाँहरूले चाहिँ अहिलेसम्म कन्फेस गरेको छैन। कन्फेस भन्नु सक्दिनँ म, उहाँहरूले चाहिँ एउटा तर त्यो कन्फेसन भन्ने त त्यो एभिडेन्समा त्यो इट्स नट इभन एक्सेप्टेड, यो चाहिँ भएको छैन भनेर मात्रै म है यो केसको विषयमा म बेसी बोल्न चाहदिनँ, किनभने यो केस कोर्टमा गइरहेको छ। यति नै मात्रै भन्न चाहन्छु कि उहाँहरू जति पनि 5 जना थियो अहिले नाउ दे आर इन बेल भन्न चाहन्छु। फर्दर प्रोसिडिङ कोर्टले नै गर्छ, हाम्रो अनरेबल कोर्टले नै गर्नुहुन्छ। फर्दर प्रोसिडिङको लागि हामी आउनेछौँ। र अन्तिममा यो म यही भन्नु चाहन्छु कि धेरैपल्ट अब हाम्रो चाहिँ समाजमा कस्तो प्रथा छ भन्दाखेरि चाहिँ पुलिसै कानुन हो भन्ने हाम्रोमा प्रथा छ नि त। त्यस्तो त कदापि होइन। पुलिस एउटा अङ्ग हो कानुनको, त्यस्तै प्रकारले अधिवक्ता पनि एउटा अङ्ग हो, त्यस्तै प्रकारले कोर्ट र जजेसहरू पनि एउटा अङ्ग हो, र सबैजनाको अब तपाईँको एउटा तालमेल गरेर चल्नुपर्ने हुन्छ है। र कसैलाई पुलिसलाई अरेस्ट गर्यो, अरेस्ट गरिसकेर तपाईँको अरेस्टीको पनि तपाईँको अधिकार हुन्छ है। जस्तो मानिलिनुहोस् 24 घन्टाभित्रमा मजिस्ट्रेटकोमा प्रड्युस गर्नु पऱ्यो है। जसलाई अरेस्ट गरेको छ होइन, तपाईँको हाम्रो भारतको संविधानको मौलिक अधिकारमा के भनेको छ भन्दाखेरि चाहिँ आफ्नो उकिलसँग सल्लाह गर्नु पाउँछ होइन। कसैलाई अरेस्ट गर्दाखेरि हि हेज द राइट टु रिमेन साइलेन्ट होइन। पुलिसले सोधेको बोल्नै पर्छ भन्ने पनि छैन होइन। अन्त जस्तो मानिलिनुहोस् अब हि हेज द राइट टु कन्सल्ट विथ एन एडभोकेट है। सुप्रिम कोर्टले एउटा के भन्छ एउटा मोतीबाई, मलाई अलिकति मोतीबाई नै होइन, इट्स मोतीबाई केसमा के भनेको छ भन्दाखेरि चाहिँ एक्लैमा कन्सल्ट गर्नु पाउँछ। हाम्रो पुलिसले त्यो बुझ्दैन, किनकि अरेस्टेड पर्सनको पनि आफ्नो फन्डामेन्टल राइट टु डिफेन्ड त छ नि त है। अन्त यो कुराहरू चाहिँ पुलिसको उच्च माने क्या पदमा बसेको मानिसहरूले पनि आफ्नो जति पनि अब लोवर ऱ्याङ्क्सलाई जो चाहिँ अब फिल्डमा काम गर्छ उहाँहरूलाई बुझाइदिने एकदमै तपाईँको अनिवार्य हामीले 1-2वटा यो केसेसहरूमा देख्यौँ। र तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। निकै समय पनि हामीले तपाईँहरूकोबाट लियौँ। केही प्रश्न छ भने सोध्नु सक्नुहुन्छ।
होइन हाइकोर्टमा चाहिँ कुन चाहिँ रिट पिटिसन फाइल गरेको छ भन्दाखेरि चाहिँ अर्नेस्ट कुमारको सुप्रिम कोर्टले जुन चाहिँ गरेको छ अर्नेस्ट कुमारको चाहिँ फलो भएन र अर्नेस्ट कुमारको गाइडलाइन्सको अनुसारमा चाहिँ पुलिसहरूको विरोधमा चाहिँ कारवाही हुनुपर्छ भन्ने केस हो। त्यो यही केससँग रिलेटेड हो तर त्यो हाइकोर्टमा हो, तर यो बेल भनेको चाहिँ तलनिर लोवर कोर्ट।